हेलो ट्रेडिङ नेपालमा तपाईहरुलाई स्वागत छ। आज हामीले चाहिँ युट्युबमा हाल्नको लागि चाहिँ इन्ट्रो भिडियो कसरी बनाउने भनेर चाहिँ म तपाईहरुलाई चाहिँ गाइडेन्स गर्न गइरहेको छु है। त्यसको लागि तपाईले फर्स्टमा हामीले तपाईको यो panjoid.com मा गएर चाहिँ तपाईले क्लिक गर्नुपर्ने हुन्छ है। मैले यसलाई मैले अलरेडी यहाँ खुलेको कारणले मैले फेरि तपाईले यसलाई कपी गरेर यसको तपाईको है यसलाई कपी गरेर मैले पेस्ट गरेर मैले स्टार्टिङ देखि देखाइदिन्छु। panjoid.com मा जानुस् तपाईले क्लिक गर्नुस् है। तपाईको क्लिक गरिसकेपछि यहाँ तपाईको खुल्दै जान्छ यहाँ है। त्यो खुलिसकेपछि तपाईको हामीसँग टेम्प्लेटहरु हुन्छ है। तपाई कुन चाहिँ युज गर्न चाहनुहुन्छ, तपाई कुन चाहिँ जस्तै लाइक कस्तो टाइपको भिडियो बनाउन चाहनुहुन्छ, तपाईको भिडियो कस्तो टाइपको हुन्छ भन्दा हुन्छ है। त्यो अनुसारको आउँछ तपाईलाई है। अनि तपाईको चाहिँ नि यसलाई तपाईको अब यो कुन चाहिँ तपाईलाई मन पर्यो, कुन चाहिँ फ्रेम मन पर्यो सपोज हैन। तपाईलाई कुन चाहिँ मन पर्यो भने तपाईको सबैलाई मैले तपाईको मैले एउटा यो एउटा जस्ट मैले तपाईहरुलाई देखाउनलाई हो एउटा फर एक्जाम्पल एउटा लिए तपाईको मैले यो सपोज यो लिए है। अब यसको यो भइसक्यो यहाँ त लोडिङ हुन्छ तपाईको लोडिङ भइसक्यो तपाईलाई यहाँ खुल्छ यो भिडियो नै। अब यो भिडियोलाई हामीले यहाँ यसलाई यो सेभलाई तपाईको हामीले स्ट्रेटमा गर्न मिल्छ तपाईको है। तपाईले यो 3D पिक्चर्सलाई यसलाई तपाईको कुन साइजमा राख्ने हैन। यो तपाईको सपोज मैले यसलाई यस्तो गरे यसलाई चेन्ज पनि गर्न मिल्ने हुन्छ यो 3D पिक्चरलाई। अब यो नेम लेखेको ठाउँमा चाहिँ हामीले तपाईको लेख्नलाई तपाईको कहाँ जानु पर्यो भन्दाखेरि यो जुन हाम्रो 3D पेन्ट छ यसमा यो अब्जेक्टमा जानु होला हैन। यसमा गइसकेपछि तपाईको हामी लेख्नु पर्ने हुन्छ है। यहाँ यहाँ लेख्दाखेरि हामी नेममा लेख्नेछौँ हामी टेक्स्टमा है। यो टेक्स्टमा हेरेर अब हामीले के लेख्नु मैले लेखेँ अब यहाँ यसलाई नेमलाई हटाएर ट्रेडिङ राखेँ है त। र तपाईको चेन्ज भइसक्यो नेम आइरहेको छ। यसलाई कसरी हटाउनु भन्दाखेरि तपाईको यहीँ हाम्रो हटाउनु मिल्छ। त्यसलाई पनि हामीले त्यसको लागि चाहिँ फर्स्टमा यहाँ जानुहोस् है। यहाँ गएर तपाईको फेसमा पनि हाम्रो नामै हाल्नुहोस्। अब यो हटिसक्यो हेर्नुहोस् है। यो हट्यो। अब इफ तपाईलाई यो साउन्ड छ यसको ब्याकग्राउन्ड साउन्ड अर्कै राख्न मन लाग्छ भने तपाईले अर्को ब्याकग्राउन्ड साउन्ड राख्नु म्युजिकको क्लिकमा गर्नुहोस्। यसमा तपाईको चाहिँ तपाईको अडियो फाइल यसले गर्न सक्नुहुन्छ तपाईले हैन। कुन चाहिँ तपाईको आफु मन परेको कुन चाहिँ मैले अब एउटा सपोज एउटा फर एक्जाम्पललाई एउटा लिए तपाईको एउटा पेज एउटा लिए तपाईको यो इन्ट्री गरिसकेपछि यहाँ साउन्ड आयो मैले एड गरेँ है। त्यो साउन्ड आयो तपाईले त्यो यसलाई क्लिक गर्दा त्यो पनि भयो। अब तपाईले भिडियोहरु पनि आफ्नो भिडियो छ भने आफ्नो भिडियो पनि हाल्न सक्नुहुन्छ तपाईले है। जस्तै हामीसँग अब हालेको आयो त्यसलाई यसलाई तपाईको हामीले अब यसलाई सेभ गर्नुपर्ने हुन्छ। अब इन्टरभिउ रेडी भयो तपाईको हैन। अब तपाईले सेभ गर्नलाई के गर्नु पर्यो भन्दाखेरि यहाँ तपाईहरुले हेर्नु लोड प्रोजेक्ट सेभ गरेर प्रोजेक्ट सेभ गरेर कन्टिन्यु गरेर अरु पनि प्रोजेक्ट गर्न सक्नुहुन्छ। यसलाई सेभ गर्नलाई चाहिँ हामीले तपाईको डाउनलोडमा जानु पर्यो। तपाई डाउनलोड गरिसकेपछि अब यहाँ हेर्नु ब्यालेन्स अब कुन चाहिँ तपाईलाई कस्तो चाहियो ब्यालेन्स चाहियो कि फास्ट अलिक मैले फास्ट इन्टरको लागि गरेँ किनकि मलाई टाइम छैन है। त्यो भएर मैले फास्ट इन्टर डाउनलोड गर्ने गरेँ। र अब तपाईको यसमा कुन चाहिँ यो एमकेबी मा गर्नुहुन्छ अथवा यसमा यो दुईटा अप्सन तपाईले कुन चाहिँ अप्सन चुज गरे नि हुन्छ। मैले एमकेबी मा गरे। अब स्टार्ट हुन्छ डाउनलोड गर्ने स्टार्ट हुन्छ तपाईको। डाउनलोड हुँदैछ भिडियो है।
यसरी तपाईँको डाउनलोड भएपछि तपाईँको भिडियो तयार हुन्छ है। अहिले मैले क्यान्सल गरेँ, आफ्नो डाउनलोड हुन्छ यो। अब यसको लागि भिडियो डाउनलोड गरेर कहाँ बस्छ भन्दाखेरि तपाईँको डाउनलोडमा जानुहोस् तपाईँको है। डाउनलोड गरेर बसिरहनुहोस् भिडियो कहाँ भन्दाखेरि यो मैले अलरेडी बनाइसकेको भिडियो भन्दाखेरि है। यसरी खोज्दा भिडियो चाहिँ यसरी भन्छ भिडियो है, एकदमै दामी भन्छ भिडियो। इन्ट्रो तपाईँले आफ्नो मनदेखि जसरी नै हाल्छ भन्दा यसरी तरिकाले भिडियो रेडी हुन्छ है। थ्याङ्क्स फर वाचिङ है।